ओलम्पियन तथा राष्ट्रिय कीर्तिमानधारी खेलाड़ी स्नेहा राज्यलक्ष्मी राणालाई पछि पार्दै मध्यमाञ्चलकी सुस्मिता नेपाल राखेप च्याम्पियनशीप अन्तर्गत राष्ट्रिय सुटिङ प्रतियोगिताको पहिलो दिन पहिलो स्थानमा रहन सफल भएकी छिन्। राष्ट्रिय प्रतियोगितामा डेब्यू गरेकी सुस्मिताले लास्ट सिरिजको आधारमा स्नेहालाई पछि पारेकी हुन्। 400 पूर्णाङ्कको 10 मिटर एयर राइफलको स्पर्धामा सुस्मिताले 383 अङ्क बनाएकी छिन्। स्नेहाले पनि 383 अङ्क जोडे पनि लास्ट सिरिजको आधारमा सुस्मिता नेपाल अगाडि रहेकी हुन्। लास्ट सिरिजमा सुस्मिताले 96 र स्नेहाले 94 अङ्क जोड्दा सुस्मिता पहिलो र स्नेहा दोस्रो स्थानमा रहेका हुन्। यो स्पर्धामा स्नेहाको नाममा 389 अङ्कको राष्ट्रिय कीर्तिमान रहेको छ। अर्की ओलम्पियन नेपाल प्रहरीकी फुलमाया क्याप्साकी भने तेस्रो स्थानमा रहेकी छिन्। फुलमायाले 377 अङ्क जोडेकी छिन्। पुरुष 10 मिटर एयर राइफलको 600 पूर्णाङ्कको प्रतिस्पर्धामा पश्चिमाञ्चलका धनबहादुर पिक 574 अङ्क सहित अग्रस्थानमा रहेका छन्। मध्यपश्चिमाञ्चलका अर्णव घिमिरे 560 अङ्कका साथ दोस्रो र सेनाका कुमार कार्की 560 अङ्कका साथ तेस्रो स्थानमा रहेका छन्। लास्ट सिरिजको आधारमा अर्णव दोस्रो र कुमार तेस्रो स्थानमा रहेका हुन्। प्रतियोगिताको पुरुष 10 मिटर हेयर पिस्तोलको 600 पूर्णाङ्कको प्रतिस्पर्धामा 543 अङ्क जोड्दै सेनाका कुबेर केसी पहिलो स्थानमा रहेका छन्। यही स्पर्धाको महिलातर्फ भने सरिता बस्नेत 358 अङ्कका साथ अगाडि रहेकी छिन्। मध्यमाञ्चलकी रुविना श्रेष्ठ 343 अङ्कका साथ दोस्रो तथा प्रहरीकी सीमा चौधरी 331 अङ्कसहित तेस्रो स्थानमा